काटा गरेर बाहिर निस्किँदै गरेको अवस्था हो, लोड गरेर काटा गरेर सबै गरेर सकियो, अब मङ्गलमा बाहिर निस्किँदै एक छोड पनि छोडिदिउँ होइन निस्किनुहोस्। यो राउन्ड बोट राउन्ड अबाउट यतापट्टि नै पार्किङ छ, यो बाहिर निस्किने भइहाल्यो। यो कन्ट्र्याक्टर क्याम्प जाने बाटो राइटमा सिधा गयो एक्जिट, यस्तो छ हाम्रो लोड गर्ने एरिया, लोड गर्ने ठाउँ होइन सहर निस्किने हो। साउदी भए पनि हरियाली पनि छ, मरुभूमि धेरै छ, हरियाली जबरजस्ती बनाएको हो, दुःख सुख गरेर पानी हालिहाल्यो, त्यो त चेक पोइन्ट छ, राखिदिन्छ अहिले।